नाच्न सम्माउँदैछ रबिन छन्त्याल भन्ने मान्छे यहाँ नाच्न नाचो आउँदैन रे यतिको भिरालोमा अचम्म गर्छ केटाहरू यार आगन टेढो भयो क्या यहाँनिर भोज यता चलिरहेको छ है भोज भोटे सगुन खाने छोरी छोरीको रक्सी रोटी लिएको यता बेहुला उता होइन अनि यहाँ सरियो उठाउने यहाँ छ होइन सरियो भनेको के भन्ने सरियो उठाउँछ नेता बनाएर ल आजको लगभग सकियो है लाइक लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस् होइन बाँकी अब गीत चाहिँ है त Oh, my God.